नक्कली भुटानी शरणार्थी प्रकरणमा लक्ष्मी र टङ्कलाई धरौटी। पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी सहित भिआइपी सहित बाँकी सबै पूर्वपक्षका लागि कारागार चलान। नक्कली भुटानी शरणार्थी प्रकरणमा सेन्ट्रल जेलमा हुने भयो भिआइपीको बास, सबैलाई एउटै कारागार। अदालतको आदेशसँगै टोपबहादुर रायमाझीको सांसद पद निलम्बन। नक्कली भुटानी शरणार्थी प्रकरणमा आदेशपछि पनि बालकृष्ण खाँडको दाबी, मेरो संलग्नता छैन, 5 प्रमाण जसले पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई जेल पुर्याए। 4 वटा आधार जसले सचिव टेकनारायण पाण्डेलाई थुनामा पुर्याए। भ्रष्टाचार नियन्त्रणमा सरकारले ठोस कदम चालिसक्यो, राजनीति पनि सफा गर्नुपर्छ भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। एयरपोर्टको तारबार भत्काए बापत काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई क्यानले तिराउन सक्छ। 50,000 रुपियाँ जरिवाना। पार्टी एउटै, मन्त्रालय एउटै। मन्त्री सुदन किराँती र राज्य मन्त्री सुशीला श्रीपाली बीच पानी बाराबार, 2 महिनादेखि बोलचाल नै बन्द। आधि पुरुष विवाद संसदमा प्रवेश। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाह भन्छन् परराष्ट्र मन्त्री र सञ्चार मन्त्री गम्भीर हुनुपर्छ। मन्त्रालयलाई बालेन शाहको पत्र, आधि पुरुषको विवादित अंश नहटाएसम्म सबै भारतीय फिल्म रोकौं। जनगणनामा पुन मगरलाई छुट्टै जातिको रूपमा राख्नु गलत हो, सच्याउँछौं भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। नेपाल भू राजनीतिक भुमरीमा फस्दैछ भन्दै नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको टिप्पणी। बजेट संशोधन गर्छु भन्ने प्रधानमन्त्री दाहालको बुझाइ, संसदीय मान्यता विपरीत रहेको एमाले उपाध्यक्ष सुभाष नेमवाङको टिप्पणी। महाधिवेशन नआइकिन सभापति देउवालाई पदबाट हटाउन नमिल्ने नेपाली कांग्रेसका नेता रमेश लेखकको भनाई। हुँदै नभएको स्थानको नाम सृजना गरेर पनि बजेट छुट्याइयो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद शोभिता गौतमको असन्तुष्टि। 4 यारहरूले बजेट लुटेको जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको भनाई। प्रचण्डलाई कांग्रेस सांसद श्याम कुमार घिमिरेको चेतावनी, प्रधानमन्त्रीमा टिकिरहन्छु भन्ने नसोच्नु। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले लिए शपथ ग्रहण। नयाँ संसद भवनको साजसज्जामा 2 अर्ब 34 करोड रुपियाँ खर्च गरिँदै राजधानी विभागले घटायो पासपोर्टको मूल्य। अब पासपोर्ट बनाउन कति रुपियाँ खर्च लाग्छ यसको विषयमा पुरै जानकारी। महिला प्रहरीमाथि यौन दुर्व्यवहारको आरोप लागेका एसएसपी निलम्बित। पोखरा विमानस्थलबाट पहिलो अन्तर्राष्ट्रिय उडान चीनको सिचुवान एयरलाइन्सले गर्ने। गण्डकी र लुम्बिनी प्रदेशले 20 वर्ष नाघेका गाडी स्क्रैप गर्दा कर छुट दिने। फिर्के खोला मिचेर बनेको सगरमाथा स्कुलको पर्खाल पोखरा महानगरपालिकाले भत्कायो। कर्णाली प्रदेशले ल्यायो 33 अर्ब 37 करोडको बजेट, सांसदलाई 5 करोड। सुदूरपश्चिम प्रदेशको बजेट 29 अर्ब 26 करोड। लुम्बिनी सरकारले ल्यायो 40 अर्ब 47 करोडको बजेट, गण्डकीको 33.5 अर्ब। योजनामा हालिमुहाली गर्ने मन्त्री र सांसदलाई नै थप बजेट। बागमती प्रदेशले 62 अर्ब 70 करोडको बजेट ल्याउँदा मधेस सरकारको बजेट 44 अर्ब 11 करोड 46 लाख। आगामी निर्वाचनका लागि पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको चुनावी अभियान सुरु। अमेरिकालाई होइन आफैलाई बचाउन ट्रम्पको चुनावी अभियान सञ्चालन भइरहेको आरोप। युद्ध विराम मध्यस्थताका लागि अफ्रिकी नेताहरू युक्रेनमा। इटालीलाई हराउँदै स्पेन नेसन्स लिगको फाइनलमा। उपाधिका लागि क्रोएसियासँग खेल्ने। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी 5 वटा संक्रामक रोग जसले मनसुनको बेलामा सताउन सक्छ, अथवा भनौँ पछिल्लो समय अब मनसुन सुरु भइसकेको छ, मनसुनको बेलामा कस्ता खालका संक्रामक रोग राख्छन् भन्ने विषयवस्तुमा केही टिप्स प्रस्तुत गर्छौं र समाचारको अन्त्यमा समाचार पार्टी सामान्य ज्ञान प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल असार 1 गते शनिबार, ईस्वी संवत 2023 जुन 17 तारिक। आज असार कृष्ण चतुर्दशी। आज विश्व खडेरी विरुद्धको संघर्ष दिवस पनि छ। यहाँहरु सम्पूर्णलाई विश्व खडेरी विरुद्ध संघर्ष दिवसको धेरै शुभकामना छ। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, उपप्रधानमन्त्री टोपबहादुर रायमाझी लगायत भिआइपी सहित सबै पूर्वपक्षका लागि कारागार
चलान भएको प्रसङ्गबाट। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न भनी प्रहरीले मुद्दा चलाएका 2 जना बाहेक सबै अभियुक्तलाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा 1 साताभन्दा लामो बहस र सुनवाईपछि नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै करोडौं रकम असुलेको गिरोहमा संलग्न देखिएको प्रारम्भिक ठहरसहित पूर्वपक्षमा पठाउने आदेश भएको हो। लक्ष्मी महर्जन र टङ्क गुरुङ बाहेक सबैलाई पूर्वपक्षमा पठाउन अदालतले आदेश दिएको छ। उनीहरू सबैलाई केन्द्रीय कारागार जगन्नाथ देवल पठाउन अदालतले आदेश दिएको छ। महर्जनसँगै अदालतले 5 लाख धरौटी मागेको छ भने गुरुङसँग 10 लाख रुपैयाँ धरौटी मागेको छ। बाँकीको धरौटी माग समेत अस्वीकार भएको जनाइएको छ। यसरी भिआइपीहरू अब एउटै कारागारमा बस्ने भएका छन्। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझी नक्कली भुटानी शरणार्थीका नाममा ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा गएसँगै उहाँको प्रतिनिधि सभा सदस्य पद निलम्बित भएको छ। नक्कली भुटानी शरणार्थीका नाममा ठगी प्रकरणमा संलग्न रहेको आरोप लागेका रायमाझीलाई जिल्ला अदालत काठमाडौँले थप अनुसन्धानका लागि पूर्वपक्षका लागि थुनामा पठाएसँगै उहाँको प्रतिनिधि सभा सदस्य पद निलम्बित भएको हो। यस सम्बन्धी व्यवस्था प्रतिनिधि सभा नियमावलीको नियम 248 मा रहेको छ। प्रचलित कानुन बमोजिम 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने वा नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोग पत्र दायर भई निज पूर्वपक्षका लागि थुनामा रहेकोमा त्यस्तो थुनामा रहेको अवधिभर वा अदालतको आदेश बमोजिम पूर्वपक्षका लागि थुनामा बस्नु पर्नेमा त्यस्तो थुनामा नबसी फरार रहेको भएमा निजलाई सदस्यको हैसियतले कुनै कार्य गर्न वा कुनै अधिकार वा उन्मुक्ति प्राप्त हुने छैन। नियममा 248 मा उल्लेख गरिएको छ। निलम्बनको अवधिभर पारिश्रमिक सेवा र सुविधा समेत स्थगित हुनेछ। अभियोग पुष्टि नभएको खण्डमा थुनामुक्त भएपछि त्यसको जानकारी संसदलाई गराउनु पर्ने हुन्छ। त्यसपछि निलम्बन फुकुवाको सूचना जानकारी सभामुखले सदनलाई दिनेछन् र निलम्बन फुकुवा हुने जनाइएको छ। काठमाडौँ जिल्ला अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषी ठहर गरेर पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भए पनि पूर्व गृहमन्त्री बालकृष्ण खाँडले यसमा आफ्नो संलग्नता नभएको दाबी गर्नुभएको छ। अदालतबाट कारागार लैजाने क्रममा सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै उहाँले यस प्रकरणमा आफ्नो संलग्नता अस्वीकार गर्नुभयो। यसमा मेरो संलग्नता छैन, आदेश अध्ययन गर्छु, अब न्याय होला, उहाँले संक्षिप्त प्रतिक्रिया दिनुभयो। खाँड कारागार लाने क्रममा सबैभन्दा पछि पुग्नु भएको थियो। उहाँसँगै पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, बालवाला सचिव टेकनारायण पाण्डे र भुटानी शरणार्थी नेता टेकनाथ रिजाल अदालतबाट बाहिरिएका थिए। उनीहरूलाई बिना हत्कडी अदालतबाट कारागारतर्फ लगिएको थियो। अदालतले थुनामा पठाउने आदेशसँगै बालवाला सचिव पाण्डे धरधरी रोएका थिए। उनी आदेश सुनेर अदालतभित्रै धरधरी रोएको सुरक्षा अधिकारीहरूले जानकारी दिए। अदालतभित्र निकै बेर रोएका कारण कारागार जान निस्किएका बेला पाण्डेका 2वटै आँखा राता थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न भएको भनी प्रहरीले मुद्दा चलाएका 2 जना बाहेक सबै अभियुक्तलाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। न्यायाधीश प्रेमप्रसाद नेउपानेको एकल इजलासमा 1 साताभन्दा लामो बहस र सुनवाईपछि नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै करोडौं रकम असुल गरिने गिरोहमा संलग्न देखिएको प्रारम्भिक ठहरसहित पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएको हो। दर्शक महानुभाव, अदालतले जुन खालको आदेश दिएको छ, पूर्व गृहमन्त्री बालकृष्ण खाँडले अझै पनि म यो विषयमा संलग्न छैन, म दोषी छैन भनेर, म निर्दोष छु भनेर जुन खालको कुरा भनिरहनु भएको छ, सँगसँगै सचिव टेकनारायण पाण्डेको निस्किँदाखेरि आँखाबाट आँसुहरू आएको भनेर जुन समाचारहरू आएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जिल्ला अदालत काठमाडौँले नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाएको छ। 27 वैशाखमा पक्राउ परेका कांग्रेस नेता समेत रहेका खाँडले कहिले अभियोग स्वीकार गरेनन्। उनले सरकारी वकिलको कार्यालय र अदालतमा पनि इन्कारी बयान दिएका थिए। शुक्रबार पूर्वपक्षका लागि थुनामा राख्न आदेश पाएपछि पनि उनले आफू त्यो घटनामा सामेल नै नभएको जिकिर गरे। तर न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासले 5 आधार अघि सार्दै नक्कली भुटानी शरणार्थी प्रकरणमा खाँडको संलग्नता देखिएको ठहर गरेको छ। इजलासले भुटानी शरणार्थी समस्या समाधानका लागि बनेको बालकृष्ण पन्थी कार्यदलले बुझाएको प्रतिवेदनको नक्कल कपी खाँडकै पालामा गृह मन्त्रालयमा तयार भएको ठहर गरेको छ। यो प्रकरणका योजनाकार केशव दुलाल र तत्कालीन गृह सचिव टेकनारायण पाण्डेको संवाद र पाण्डेको बयानबाट समेत यो कसुरमा पूर्व गृहमन्त्री खाँडको संलग्नता देखिएको अदालतको ठहर रहेको छ। पहिलो बालकृष्ण पन्थी कार्यदलको प्रतिवेदन कार्यान्वयनका लागि मन्त्री परिषदमा पेश गर्न 12 मक्सिर 2078 मा स्वीकृत लिएको। दोस्रो, छुटेका शरणार्थीको विवरण पेश गर्न 14 असोज 2078 मा कार्यदल बनाएको, कार्यादेशसँगै म्याद थप गरेको। तेस्रो, खाँड गृहमन्त्री भएकै समयमा मन्त्री परिषदबाट प्राप्त प्रतिवेदनसँग मिल्ने नक्कली प्रतिवेदन गृह मन्त्रालयमा तयार भएको। चौथो,
प्रेमनाथ पन्थीको जाहेरीमा पीडितहरूले रकम फिर्ता गर्न दबाब दिएकाले केशव प्रसाद दुलालले गृहमन्त्री हाम्रै मान्छे हुन्, गृहमन्त्री र गृह सचिवसँग कुरा भइरहेको छ, अब रकम फिर्ता गर्ने होइन, अमेरिका जाने हो भन्ने उल्लेख गरेको र 5औं केशव दुलाल र टेकनारायण पाण्डेको संवाद र पाण्डेको बयानबाट समेत कसुरमा संलग्नता देखिएको भनिएको छ। जिल्ला अदालत काठमाडौँले आरोप पत्र र त्यसका साथमा पेश भएका 4वटा प्रारम्भिक प्रमाणबाट सचिव टेकनारायण पाण्डे घटनामा संलग्न भएको औल्याएको छ। न्यायाधीश प्रेमप्रसाद न्यौपानेको इजलासले उनी घटनामा संलग्न भएको आधारहरू औल्याउँदै उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। आदेश अनुसार टेकनारायण पाण्डे गृह सचिव थिए। 2016 डिसेम्बर 31 मा नै संयुक्त राष्ट्रसङ्घीय शरणार्थी मामिला उच्चायुक्तको कार्यालयले शरणार्थीहरूलाई तेस्रो मुलुकमा लैजाने काम बन्द भएको सूचना निकालेको थियो। त्यसपछि संयुक्त प्रमाणीकरण टोलीले प्रमाणीकरण गरेका 429 जनाको नाम समेत विवादित भएको भनी औल्याएको थियो। त्यस्तो अवस्थामा सचिव स्तरीय निर्णयबाट फेरि छुट शरणार्थीको विवरण पेश गर्न कार्यदल गठन गरेको कामलाई जिल्ला अदालतले सही ठम्म्याएन। उसले कार्यदलको म्याद थप भएपछि थपिएको कार्यादेशमाथि समेत प्रश्न उठाएको छ। जिल्ला अदालतले सचिव पाण्डेको संलग्नता देखाएको अर्को महत्त्वपूर्ण आधार भनेको नक्कली प्रतिवेदन हो। पाण्डे सचिव भएको बेलामा नै मन्त्री परिषदको सामाजिक समितिमा रहेको प्रतिवेदनसँग मिल्ने अर्को नक्कली समानान्तर प्रतिवेदन तयार भएको भन्दै आदेशमा प्रतिवेदनमा सम्बन्धमा उनको अस्वाभाविक चासोलाई इजलासले नोटिसमा लिएको छ। आदेशमा भनिएको छ निजले 4-5 दिनसम्म प्रतिवेदन राखेको भन्ने सन्तोष प्रधानले कागज गरेको देखिन्छ। अदालतले गृह मन्त्रालयका सहसचिव फणेन्द्रमणि पोखरेल र उपसचिव सागरमणि पाठकको कागज देखिएको भन्दै सचिवलाई प्रतिवेदन साटफेरको घटनामा संलग्न भएको निष्कर्ष निकालेको छ। घटनाका योजनाकार मानिएका केशव प्रसाद दुलालले सचिव टेकनारायण पाण्डेलाई फोन गरेका थिए। जाहेरीकर्ता मध्येका एक प्रेमराज पन्थीसँगै हुँदा मोबाइल लाउड स्पिकरमा राखेर फोन संवाद भएको थियो। त्यति बेला सचिव पाण्डेले जसरी भए पनि काम गरिदिन्छु भनेर बोलेको कुरा अदालतले प्रमाण मानेको छ। सबैभन्दा महत्त्वपूर्ण प्रमाण केशव दुलाल र सचिव पाण्डे बीचको च्याट संवाद नै हो। उनीहरूले त्यसमा गिफ्टदेखि सामानसम्म लेनदेन गर्ने कुराकानी गरेका थिए। विभिन्न आधारमा यी आरोपित कसुरमा संलग्न रहेको भन्ने देखियो भन्दै न्यायाधीश न्यौपानेले पाण्डेलाई थुनामा पठाउन आदेश गरेका हुन्। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, यो सँगसँगै खासगरी अदालतले लामो समयको बहसपछि जुन थुनछेक आदेश गरेको छ र पूर्वपक्षका लागि भिआइपी सहित धेरै व्यक्तिहरूलाई चाहिँ कारागार पठाउने निर्णय गरेको छ। यो मुद्दामा सरकारले लिएको स्ट्यान्ड सँगसँगै जति पनि गतिविधिहरू भइरहेका छन् यसप्रति तपाईँलाई के लागेको छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नेता र राजनीतिक दल नबदलिए देश बदल्न सम्भव नभएको बताउनुभयो। नवनारी पत्रिकाको वार्षिक उत्सवलाई सम्बोधन गर्दै उहाँले पद भन्ने कुरा जिम्मेवारी मात्र रहेको बताउनुभयो। उहाँले भन्नुभयो अहिले राजनीतिलाई सफा गर्ने र राजनीतिक नेतृत्व र पार्टीहरूलाई रूपान्तरण गरेर सामाजिक आर्थिक रूपान्तरणको काम गर्ने सरकारको लक्ष्य छ। अहिले सरकार त्यही दिशामा केन्द्रित छ उहाँको भनाइ छ। भ्रष्टाचारको प्रभावकारी नियन्त्रण सरकारको एक सूत्रीय एजेन्डा रहेको उहाँको भनाइ छ। भ्रष्टाचार नियन्त्रणका लागि अहिले ठोस कदम चालेको गृहमन्त्री श्रेष्ठले जिकिर गर्नुभयो। उहाँले विकासको प्रक्रियालाई अगाडि बढाउँदै सुशासनका अरू आयाममा पनि हात हालेको बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाको नागरिक उड्डयन प्राधिकरण क्यानको विमानस्थल क्षेत्रको जग्गामा लगाइएको तारबार भत्काएपछि विवाद उत्कर्षमा पुगेको छ। क्यानले के आधारमा तारबार भत्काएको हो भनेर महानगरलाई स्पष्टीकरण सोधेको थियो। क्यानले सूचना निकालेर 7 दिने स्पष्टीकरण सोधेको हो, जसको जवाफमा महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको आदेश बमोजिम उक्त कार्य गरेको बताएको छ। क्यानले ऐन अनुसार किन कारबाही नगर्ने भनेर स्पष्टीकरण सोधेको छ। उसले नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 को दफा 7 को कसुरमा ऐनको दफा 25(1) बमोजिम सजाय किन नगर्ने भनेर प्रश्न समेत गरेको छ, जुन दफामा 50,000 रुपैयाँसम्म जरिवाना गर्न सकिने व्यवस्था रहेको छ। भावनात्मक अभिव्यक्ति र केही गर्ने हुटुटी देखाएका कारण चर्चामा रहेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती आफ्नै मन्त्रालयमा भने सर्वस्वीकार्य हुन असफल भएको एउटा समाचार छ। सत्ता गठबन्धनकै घटक नेकपा यसका नेता तथा पूर्व पर्यटन मन्त्री प्रेम आलेले संसदबाटै स्टन्ट मन्त्री भनेर विभिन्न काण्डमा आरोपित गरे लगत्तै बारुदको पहाडमा बसेर सलाई नकोर्न चेतावनी दिएका किरातीसँग उनकै राज्यमन्त्री समेत संवादहीनताको अवस्थामा छिन्। पर्यटन मन्त्री किराती र राज्यमन्त्री सुशीला शेर्पाले बीच 2 महिनादेखि बोलचाल बन्द भएको छ भनेर यो समाचार नेपाल प्रेसले लेखेको छ। मन्त्रालयमा कार्यरत कर्मचारीलाई सरुवा गर्ने विषयमा कुरा नमिलेपछि उनीहरू बीच बोलचाल बन्द भएको हो। मन्त्री किराती र राज्यमन्त्री शेर्पाले 2 जना माओवादी पार्टीका नेता हुन्। राज्यमन्त्री शेर्पाले राजपत्राङ्कृत प्रथम श्रेणी अर्थात् सहसचिवसम्म सरुवा गर्ने अधिकार माग्दा मन्त्री किरातीले उक्त अधिकार नदिएपछि उनीहरू बीच बोलचाल बन्द भएको मन्त्रालय स्रोतले जनाएको छ। मन्त्री किरातीले राज्यमन्त्री शेर्पालीलाई सहसचिवसम्म पदस्थापन गर्ने अधिकार मात्र दिएका छन्। पर्यटन मन्त्री किरातीले मन्त्रालयमा आन्तरिक कर्मचारी सरुवामा पनि राज्यमन्त्रीलाई बाइपास गरेर हेपा चरित्र देखाएको भन्दै शेर्पालीले आक्रोश व्यक्त गरेको जनाइएको छ। उनले यस बारेमा पार्टीका नेतृत्व र प्रधानमन्त्रीलाई समेत जानकारी गराइसकेको निकट स्रोतले जनाएको छ। मन्त्रीले राज्यमन्त्री र सचिवलाई हेपा व्यवहार देखाउने र विवाद मिलाउनुको साटो पेलेरै जान खोजेपछि
यो विषय पार्टीसम्म पुगेको बताइएको छ। राज्य मन्त्रीलाई गाडी समेत पुरानै दिइएको छ। बाहिर जिल्लाहरूमा जान समेत मिल्ने खालको गाडी माग गर्दा मन्त्री किराँतीको अनुमति नरहेको भन्दै मन्त्रालयका सचिव सुरेश अधिकारीले आलटाल गर्दै आएका छन्। उनले मन्त्री र सचिवको आफ्नो अपमान गरेको र दलित भएका कान हेपेको गुनासो गर्दै आएका छन्। मन्त्री र राज्य मन्त्रीको चेपुवामा परेका सचिव अधिकारीले पनि सरुवा खोजेका छन्, तर मन्त्री किराँतीले उनको सरुवा रोकेको स्रोतले जनाएको छ। मन्त्री किराँती र राज्य मन्त्री श्रीपाली बीच 2 महिनादेखि बोलचाल नभएको दुवैजनाको सचिवालयले पुष्टि गरेको छ। मन्त्रालयमा आयोजना हुने मन्त्री सहितको कार्यक्रममा राज्य मन्त्री र राज्य मन्त्री सहितको कार्यक्रममा मन्त्री अनुपस्थित हुने गरेका छन्। मन्त्री र राज्य मन्त्रीको विवादबारे सचिव सुरेश अधिकारीले भने आफूले कामका सन्दर्भमा यस्तो कुनै जानकारी नपाएको बताएका छन्। उनले आफ्नो सरुवाको कुरा मन्त्री परिषदको विषय भएकाले यसबारेमा चासो नरहेको प्रतिक्रिया दिए। दर्शक महानुभाव, मन्त्री सुदन किराँती र राज्य मन्त्री बीचको जुन विवाद छ, बोलचालै बन्द भएको भनेर जुन खालको समाचारहरू आएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दक्षिण भारतीय फिल्म आदिपुरुष विवादले संसदमा समेत प्रवेश पाएको छ। शुक्रबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले परराष्ट्र मन्त्री र सञ्चार मन्त्रीले यो घटनालाई गम्भीर रूपमा लिनुपर्ने बताउँदै सरकारको ध्यान आकर्षण गराउनुभयो। फिल्ममा समावेश गरिएको संवादले नेपालीको स्वाभिमान र सार्वभौम अस्तित्वमाथि आक्रमण गरेको भन्दै सांसद शाहले काठमाडौँका मेयर बालेनको अभिव्यक्तिको समर्थन गर्नुभयो। परराष्ट्र मन्त्री र सञ्चार मन्त्रीले यसलाई गम्भीर रूपमा लिनुपर्छ। नेपाली जनताको स्वाभिमानमा चोट पुग्ने यस्ता कुराहरू भावनात्मकमा नै किन नहुन्? सरकारले सम्बोधन नगरेपछि विभिन्न निकाय र जनस्तरबाट अहिले देखिएको जस्तो प्रतिक्रिया देखिनु स्वाभाविक हो, उहाँले भन्नुभयो। फिल्म निर्देशक समेत रहनुभएका सांसद शाहले मेयर बालेन शाहले कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर सही गरेको बताउनुभयो। नेपालको स्वाभिमान र सार्वभौमिक अस्तित्वमाथि निरन्तर आक्रमण भइरहेको भन्दै उहाँले बुद्ध, कालापानी र लिम्पियाधुरा हाम्रो भनेर भारतले नेपालीको चित्त दुखाउने काम गरेको बताउनुभयो। उहाँले भन्नुभयो, कहिले सांस्कृतिक नक्सा भनेर हाम्रो ठाउँ नै गायब गराइएको छ। हाम्रो इतिहासमाथि छिमेकबाट यस्तो भइरहँदा हामीले भन्नुपर्छ, हामीले भन्न सक्नुपर्छ कि यसले हाम्रो चित्त दुख्छ भनेर, हाम्रो स्वाभिमान र सार्वभौम अस्तित्वलाई अतिक्रमण गरेको छ भनेर। सरकारले श्वास दबाएर कोही न कोही कुनै न कुनै बेला बोल्नु पर्थ्यो। बालेनले बोले, सही गरी उहाँको भनाइ छ। यसैबीच चलचित्र विकास बोर्डले पनि विज्ञप्ति जारी गर्दै फिल्म आदिपुरुषको प्रकरणमा औपचारिक प्रतिक्रिया दिएको छ। यस प्रकारको विवादले दुई मुलुकको द्विपक्षीय सांस्कृतिक र कूटनीतिक सम्बन्धमा खलल पुग्ने भएकाले यथाशक्य संवाद हटाउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मार्फत आग्रह गरेको छ। सरकारका कुनै पनि फिल्मले नेपालको स्वाधीनता, विभूतिमाथिको दाबी, सीमा लगायत विषयमा त्रुटि वा नियतवश कुनै संवाद वा दृश्य राखेर प्रदर्शन गर्नु बोर्डका लागि कदापि मान्य नहुने समेत बोर्डले जनाएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भारतीय फिल्म आदिपुरुषमा समावेश भएको जानकी भारतकी छोरी हुन् भन्ने आपत्तिजनक अंश हटाउन पहल गर्न आग्रह गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा पत्र नै लेखेका छन्। उक्त फिल्म यथावत प्रदर्शन भएमा नेपालको राष्ट्रियता, सांस्कृतिक एकता र राष्ट्रिय विभूतिमाथि ठाडो प्रहार भई अपूरणीय क्षति हुने पत्रमा उल्लेख छ। नेपालको संविधानको धारा 5 र 56 को उपधारा 6 ले संघ, प्रदेश र स्थानीय सरकारलाई राष्ट्रिय हितको जिम्मेवारी गर्ने संरक्षण तोकेको उल्लेख गर्दै बालेनले उक्त फिल्मबाट नेपालमाथि सांस्कृतिक अतिक्रमण भएको हुँदा महानगरको गम्भीर ध्यान आकर्षण भएको बताउनु भएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र उक्त राष्ट्रहित विपरीतको चलचित्रको प्रदर्शनलाई निषेध गरेर मात्र देशभित्रका अन्य क्षेत्र र विदेशमा प्रदर्शन हुन दिने हो भनी त्यसले भ्रामक तथ्य स्थापित गर्ने तर्क पनि बालेनले गरेका छन्। यसका लागि सरकारले भारतसँग कूटनीतिक पहल मार्फत उक्त फिल्मको आपत्तिजनक अंश हटाउने व्यवस्था मिलाउन समेत आग्रह गरिएको छ। उक्त चलचित्रबाट आपत्तिजनक अंश नहटाएसम्म नेपालमा कुनै पनि भारतीय चलचित्र प्रदर्शन गर्न निषेध गराउने व्यवस्था गर्न समेत उनले मन्त्रालयलाई आग्रह गर्दै पत्र लेखेका हुन्। बिहिबार एक स्टाटस लेख्दै उनले 3 दिनभित्र उक्त संवाद नहटाए काठमाडौँ महानगरपालिकाभित्र भारतीय फिल्मको प्रदर्शनमा रोक लगाउने उल्लेख गरेका थिए। दर्शक महानुभाव, पछिल्लो समय बालेन शाहले जुन खालका गतिविधिहरू गर्दै आएका छन्, जनताका पक्षमा जसरी कामहरू गर्दै आएका छन्, जनताको भावनासँग मिल्ने गरी जसरी खर रूपमा प्रस्तुत भएका छन्, यसप्रति के भन्नुहुन्छ? कृपया आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय जनगणनामा पुन मगरलाई छुट्टै जातिको रूपमा राखिएको कुरालाई सच्याइने बताउनु भएको छ। नेपाल मगर सङ्घले भूमि पर्वको अवसरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले राष्ट्रिय जनगणना 2078 मा पुन मगरलाई छुट्टै जातिको रूपमा राखेर त्रुटि गरिएको कुरालाई सच्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले पुन मगर लगायतका अन्य जातिहरूलाई राष्ट्रिय जनगणनामा छुट्याउने काम भएको बारेमा आफूलाई जानकारी नभएको भन्दै गुनासो आएसँगै तथ्याङ्क विभागलाई निर्देशन दिइसकेको बताउनुभयो। उहाँले जातिहरूलाई फुटाएर देशको हित नहुने बताउनुभयो। उहाँले त्रुटि सच्याउने प्रक्रिया अगाडि बढिसकेको पनि उल्लेख गर्नुभयो।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाली कांग्रेसले आफ्नो औचित्य पुष्टि गर्न नसकी नाम मात्रैमा सीमित बन्न सक्ने बताउनुभयो। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले कांग्रेस व्यवहारवादी बन्दै चुक्दै गएको बताउनुभयो। उहाँले कांग्रेसले सिद्धान्तहरूलाई छोड्दै जानु चिन्तनको विषय भएको पनि बताउनु भएको छ। उहाँले कसैले पनि लोक रिझाइको राजनीति गरेर चर्चा कमाउनुको अर्थ नरहने बताउनुभयो। नेता कोइरालाले कांग्रेस विगतको गौरवमय चरित्रमा अलमलिन थालेको महसुस आफूले गरेको पनि बताउनुभयो। उहाँले अहिले कुनै पनि संवैधानिक संस्थाहरूमा सबल बन्न नसकेको जिकिर गर्दै संसदको समेत अवस्था चिन्ताजनक रहेको उल्लेख गर्नुभएको छ। उहाँले संसदमा प्रधानमन्त्री बोलेपछि संसद रोकिनु, प्रधानमन्त्री बोले लगत्तै प्रमुख प्रतिपक्षी दलको नेता बोल्नु संसदीय मर्यादा विपरीत भएको पनि बताउनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका संसदीय दलका उपनेता एवं पूर्व सभामुख सुभाष नेमुवाङले बजेट संशोधन गर्छु भन्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति संसदीय मान्यता विपरीत रहेको टिप्पणी गर्नु भएको छ। हामीले प्रचलनमा ल्याएको बेलायती मोडेलको संसदीय मान्यता र परिपाटीभित्र सरकारको बजेट नीति तथा कार्यक्रम संशोधन गर्न नमिल्ने भएकाले प्रधानमन्त्री दाहालको सो अभिव्यक्ति ठिक नभएको उहाँको भनाइ छ। संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उपनेता नेमुवाङले बजेट संशोधन गर्न मान्यता नभएकै कारण संसदमा सांसदहरूले खर्च कटौतीको प्रस्ताव राख्ने प्रावधान राखिएको र सो प्रस्ताव पारित भए सरकार ढल्ने मान्यता रहेको स्पष्ट पार्नुभयो। तर सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम र बजेट संसदमा संशोधन हुन नसक्ने उपनेता नेमुवाङले बताउनुभयो। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले महाधिवेशन नआई पार्टी सभापति शेरबहादुर देउवालाई पदबाट हटाउन नमिल्ने बताउनु भएको छ। महामन्त्री गगन थापाले पार्टी सभापति देउवाले मार्ग प्रशस्त गर्नुपर्ने अभिव्यक्ति सार्वजनिक भएका बेला उहाँले महाधिवेशनले मात्रै उहाँलाई पदबाट हटाउन सक्ने विधि र प्रक्रिया रहेको प्रश्नाउनुभयो। पार्टी सभापति केन्द्रीय समिति चयन गर्ने प्रक्रिया र पद्धति महाधिवेशन भएकाले त्यसबाट मात्रै सभापति चयन हुने वा परिवर्तन हुन सक्ने प्रमुख सचेतक लेखकको भनाइ थियो। शुक्रबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिने क्रममा उहाँले महामन्त्री थापाप्रति संकेत गर्दै सभापति हटाउने विषय एउटा व्यक्तिले भनेर नहुने बताउनुभयो। कांग्रेस लोकतान्त्रिक पार्टी भएकाले यहाँभित्र नेतृत्वप्रति विरोध समर्थन आलोचना हुन सक्ने भन्दै प्रमुख सचेतक लेखकले पार्टी सभापति र केन्द्रीय कार्य समितिको नेतृत्व पार्टीका 10 लाख क्रियाशील सदस्यको भावनाको प्रतिनिधित्वको आधारमा हुने स्मरण गराउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले हुँदै नभएको स्थानको नाममा पनि सरकारले बजेट विनियोजन गर्ने गैर जिम्मेवार काम गरेको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै काठमाडौँमा वडा नम्बर 35 बनेर हुँदै नभएको वडाको नाममा पनि बजेट विनियोजन गरिएको उहाँले बताउनुभयो। हुँदै नभएको ठाउँमा बजेट विनियोजन गर्ने र प्रिन्ट मिस्टेक भनेर सरकारले जवाब दिने काम गरेकोमा आफूलाई चित्त नबुझेको उहाँले बताउनुभयो। बजेट पहुँचको आधारमा मात्र विनियोजन गरिएको, भौतिक पूर्वाधारको विकास गर्दा प्राकृतिक सौन्दर्यको ध्यान दिन नसकेको तर्फ पनि सरकारको उहाँले गम्भीर ध्यानाकर्षण गराउनुभयो। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले आर्थिक वर्ष 2080-81 को बजेटलाई 4 यारहरूले लुटेको टिप्पणी गर्नु भएको छ। प्रतिनिधि सभाको बैठकमा मन्त्रालय बजेटमाथि भएको छलफलमा भाग लिँदै डाक्टर राउतले बजेटको सम्बन्धमा दिएको सुझाव कार्यान्वयन नभएको बताउनुभयो। समग्र व्यवस्था र संसदमाथि नै प्रहार भयो भन्ने आफ्नो चिन्ता रहेको भन्दै उहाँले भन्नुभयो। जसरी बैंक लुट्दा 4 यारहरूले लुटेर लग्छन् त्यसरी नै बजेटलाई 4 यारहरूले लुटेर गएका जस्तो देखिन्छन्। बाटोमा लाँदै गर्दा कतै खुद्रा पैसाहरू खस्दै गएको देखिन्छ। वैशाखमा 12 मा मतपेटिका लुटेको भन्दै उहाँले जेठमा आएर बजेट लुट्ने काम गरेको टिप्पणी गर्नुभयो। नेपाली कांग्रेसका सांसद श्यामकुमार घिमिरेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन आफूहरूको पनि भूमिका रहेको भन्दै अवमूल्यन नगर्न चेतावनी दिनुभयो। प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको छलफलमा बोल्दै प्रचण्डलाई प्रधानमन्त्री बनाउन आफूहरूले दिएको मतको ख्याल गर्न आग्रह गर्नुभयो। मुलुकको बजेटमा सांसदहरूको पनि अधिकार रहेको उहाँले बताउनुभयो। उहाँले गठबन्धनभित्र पनि पार्टीगत, पार्टीभित्र पनि गुट उपगट अनुसार अगाडि बढेर कहाँ पुगिन्छ भन्दै प्रश्न समेत गर्नुभयो। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शपथ लिनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधान न्यायाधीशको शपथ गराउनुभयो। शपथ कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल पनि सहभागी हुनुहुन्थ्यो। कार्कीलाई संसदीय सुनवाई समितिको बैठकले प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो। बैठक अघि नै संवैधानिक परिषदले प्रधान न्यायाधीशमा कार्कीको नाम सिफारिस गरेको थियो। कार्की साउनको 19 गते उमेर हदका कारण अनिवार्य अवकाशमा जाँदै हुनुहुन्छ। सरकारले सिंहदरबारमा बनाइरहेको संघीय संसद भवनको इन्टेरियरका लागि 2,34,54,90,000 रुपैयाँको ठेक्का लगाउने भएको छ। केसी र श्याम सुन्दर वानिया जेबीले
संसद भवनको इन्टेरियर सहित कन्फरेन्स र सेक्युरिटी सिस्टमको ठेक्का पाउन लागेको हो। गत पुसमा भएको बोलपत्र अनुसार संयुक्त उपक्रमको कम्पनीले संसद भवनको इन्टेरियर सजावट गर्नेदेखि टेबल, कुर्सी, सोफा लगायतका फर्निचर तथा अडियो, भिडियो र सेक्युरिटी सिस्टम जोड्ने ठेक्का पाएका हुन्। शहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको विशेष भवन निर्माण आयोजनाका निर्देशक रामकाजी महर्जनको यो ठेक्का अन्तर्गत संसद भवनभित्रको साजसज्जादेखि साउन्ड तथा सेक्युरिटी प्रणालीको सफ्टवेयर र हार्डवेयर जडानको काम हुने बताइएको छ। राहदानी विभागले सेवाग्राहीलाई असारको 3 गतेबाट लागू हुने गरी 66 पृष्ठको राहदानी 5,000 रुपैयाँमा उपलब्ध गराउने भएको छ। यसअघि जिल्ला प्रशासन कार्यालयहरूले 10,000 रुपैयाँमा उपलब्ध गराउँदै आएको उक्त राहदानी आगामी आइतबारबाट 5,000 रुपैयाँमा उपलब्ध गराउने भएको हो। परराष्ट्र मन्त्री एनपी साउदले गत जेठ 24 गते बसेको मन्त्री परिषद बैठकले 66 पृष्ठको राहदानी 34 पृष्ठको राहदानी बराबरको मूल्यमा सेवाग्राहीलाई उपलब्ध गराउने निर्णय गरिएको जानकारी दिनुभयो। यसअघि राहदानी विभागले जिल्ला प्रशासन कार्यालयहरूबाट फ्रिक्वेन्ट फ्लायर समय समयमा विदेश गइरहनेलाई 66 पृष्ठको राहदानी 10,000 रुपैयाँमा सेवाग्राहीलाई उपलब्ध गराउँदै आएको थियो। यस्तै सामान्यतया विदेश जाने सेवाग्राहीलाई विभागले 34 पृष्ठको राहदानी 5,000 रुपैयाँमा दिँदै आएको थियो। विभागले शुक्रबार 77 वटै जिल्ला प्रशासन कार्यालय, राहदानी सेवा प्रदान गर्ने इलाका प्रशासन कार्यालयहरू र विदेश स्थित सबै नेपाली नियोगलाई परिपत्र गरेर राहदानी दस्तुर सम्बन्धी जानकारी गराएको विभागका निर्देशक ध्रुवप्रसाद सापकोटाले बताउनुभयो। परिपत्रमा मन्त्री परिषदको निर्णय अनुसार 66 पृष्ठको साधारण विद्युतीय राहदानीको दस्तुर 34 पृष्ठको साधारण विद्युतीय राहदानीको दस्तुर सरह कायम गर्ने गरी संशोधन गरिएको र असार 3 गतेबाट संशोधित दस्तुर लागू गर्न निर्देशन दिइएको छ। राहदानी दस्तुर सम्बन्धी व्यवस्था पूर्ववत रहेको निर्देशक सापकोटाले बताउनुभयो। महिला प्रहरीमाथि यौन दुर्व्यवहारको आरोप लागेका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी योग बहादुर पाललाई गृह मन्त्रालयले निलम्बन गरेको छ। प्रहरी प्रधान कार्यालयका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक डीआईजी कुबेर कडायतले एसएसपी पाललाई 6 महिना निलम्बन गरिएको गृहको पत्र प्रहरी प्रधान कार्यालय पुगेको बताउनुभयो। एसएसपी पाल सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयमा कार्यरत हुनुहुन्छ। उहाँलाई निलम्बन गरिएको पत्र प्रहरी प्रधान कार्यालयबाट सम्बन्धित प्रदेश प्रहरी कार्यालयमा पठाइने डीआईजी कडायतले जानकारी दिनुभयो। पालले जेठको 19 गते शुक्रबार आफूलाई दुर्व्यवहार गरेको भन्दै एक महिला सहायक हवलदारले उनी विरुद्ध उजुरी दिएकी थिइन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट चिनिया विमान कम्पनी सिचुवान एयरलाइन्सले पहिलो अन्तर्राष्ट्रिय उडान गर्ने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण र सिचुवान एयरलाइन्स बीच यसका लागि सम्झौता समेत भएको छ। प्राधिकरणका अनुसार सिचुवान एयरलाइन्सले आउँदो असारको 6 गते चार्टर उडानका लागि अनुमति पाएको छ। यो एयरलाइन्सले चीनका छेन्दुबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्नेछ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल गएको पुसको 17 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुभएको थियो। विमानस्थल 22 अर्ब रुपैयाँमा निर्माण भएको हो। गण्डकी र लुम्बिनी प्रदेश सरकारले कर नतिरेका 20 वर्ष नाघेका सवारी साधनको कर तिर्दा 75% छुट दिने घोषणा गरेका छन्। आगामी आर्थिक वर्ष 2080-81 को बजेट सार्वजनिक गर्दै दुवै प्रदेश सरकारले यस्तो घोषणा गरेका हुन्। गण्डकी प्रदेशले सार्वजनिक सवारी साधनको आयु 20 वर्ष नाघेको र 20 वर्ष पछिको कर नतिरेको भए त्यस्तो सवारी साधनमा लाग्ने करमा 75% छुट दिने घोषणा गरेको हो। गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री जित प्रकाश आलेले बजेट प्रस्तुत गर्दै 20 वर्ष म्याद नाघेर कर नतिरेको सवारी साधनले कर तिरेर स्क्राप गर्दा उक्त कर छुट दिने बताउनुभयो। त्यस्तै लुम्बिनी प्रदेश सरकारले पनि 20 वर्ष अवधि पूरा भएको तर लागत कट्ट नभएको सार्वजनिक सवारी साधनको हकमा लागत कट्ट गरी कवाडी वा अन्य वस्तुको रूपमा विस्थापित गर्न चाहे कर छुट दिने घोषणा गरेको जनाइएको छ। पोखरा महानगरपालिकाले फिर्के खोला अतिक्रमण गरी सगरमाथा स्कुलले बनाएको संरचनामाथि डोजर चलाएको छ। सगरमाथाले अटेरी गरी फिर्के खोला अतिक्रमण गरी पर्खाल लगाएको महानगरले जनाएको छ। पोखरा नगर प्रहरी प्रमुख पुरुषोत्तम थापाले फिर्केको मापदण्ड बारे नै विवाद रहेकाले नयाँ संरचना नबनाउन पटक पटक आग्रह गर्दा पनि अटेरी गरेपछि भत्काउनु परेको जानकारी दिनुभयो। पोखरा महानगरपालिकाले फिर्केमाथि बनेका अन्य संरचना पनि चाँडै भत्काइने जानकारी दिएको छ। फिर्के खोला मापदण्ड मिचेर सरकारीदेखि गैर सरकारी तथा व्यक्तिगत गरी 200 भन्दा बढी संरचना ठडिएको 2075 मा महानगरकै प्रतिवेदनले देखाएको छ। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2080-81 को बजेट सार्वजनिक गरेको छ। प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री वेदराज सिंहले चालू आर्थिक वर्षको तुलनामा करिब 24 करोड कमको बजेट प्रदेश सभामा प्रस्तुत गर्नुभयो। प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 33 अर्ब 37 करोड 97,07,000 को बजेट सार्वजनिक गरेको छ। प्रदेश सरकारले सार्वजनिक गरेको बजेटमा पुँजीगत तर्फ 19 अर्ब 57 करोड 72,43,000 रुपैयाँ विनियोजन गरिएको छ। यो कुल बजेटको 58.65% हो। त्यस्तै चालुतर्फ 9 अर्ब 20,24,000 पुगेको छ। यो कुल बजेटको 26.97% हो। त्यसै गरी प्रदेश सरकारले स्थानीय तहमा वित्तीय हस्तान्तरण तर्फ 4 अर्ब 80 करोड 4,40,000 अर्थात् 14.38% बजेट विनियोजन गरिएको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोत मध्ये आन्तरिक राजस्वबाट 83 करोड 62,12,000 चालु आर्थिक वर्षको खर्च नभएर बाँकी रहन जाने अनुमानित रकम 7 अर्ब 41
41 करोड 6,05,000 संघीय सरकारबाट राजस्व बाँडफाँड बापत प्राप्त हुन आएको रकम 8 अर्ब 84 करोड 3 लाख, वित्तीय समानीकरण अनुदानबाट प्राप्त हुन आएको 10 अर्ब 16 करोड 41 लाख र सशर्त अनुदानबाट 4 अर्ब 75 करोड 3 लाख रकम परिचालन गरिने मन्त्री सिंहले बताउनु भएको छ। नेपाल सरकारबाट प्राप्त हुने समपूरक बापत 76 करोड 16 लाख, विशेष अनुदान बापत 59 करोड 79 लाख प्राप्त हुने अनुमान गरिएको छ। त्यस्तै वैदेशिक सहायताबाट सञ्चालित हुने कार्यक्रम तथा आयोजना कार्यान्वयनका लागि 1 करोड 86 लाख 90 हजार स्रोत परिचालन गरिने मन्त्री सिंहले जानकारी दिनुभयो। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि 29 अर्ब बढीको बजेट ल्याएको छ। शुक्रबार बसेको प्रदेश सभा बैठकमा आर्थिक मामिला मन्त्री नरेश कुमार शाहीले आगामी आर्थिक वर्षका लागि 29 अर्ब 26 करोड 59 लाख 32 हजार बराबरको बजेट प्रस्तुत गर्नुभयो। मन्त्री शाहीले चालु खर्चतर्फ 9 अर्ब 59 करोड 60 लाख 2 हजार अर्थात् 32.79% र पुँजीगत खर्चतर्फ 17 अर्ब 2 करोड 23 लाख 60 हजार अर्थात् 58.16% विनियोजन गर्नुभयो। अन्तर सरकारी वित्त हस्तान्तरण अन्तर्गत 2 अर्ब 34 करोड 75 लाख 70 हजार अर्थात् 8.02% तथा वित्तीय व्यवस्थातर्फ 30 करोड 1.03% हुने गरी विनियोजनको व्यवस्था मिलाइएको मन्त्री शाहीले बताउनु भएको छ। प्रदेश सरकारले विनियोजन गरेको खर्च बेहोर्ने स्रोततर्फ आन्तरिक राजस्वबाट 1 अर्ब 50 लाख 9 अर्ब 41 करोड नेपाल सरकारबाट र राजस्व बाँडफाँडबाट प्राप्त हुने रोयल्टी बाँडफाँडबाट प्राप्त हुने 6 करोड 56 लाख, वित्तीय समानीकरण अनुदान 8 अर्ब 52 करोड 3 लाख र चालु आर्थिक वर्षको विनियोजनबाट 3 अर्ब 86 करोड बचत हुने अनुमान गरिएको छ। यता लुम्बिनी प्रदेश सरकारले 40 अर्ब 47 करोड भन्दा बढीको बजेट ल्याएको छ। प्रदेश सभाको बैठकमा आर्थिक मामिला मन्त्री धनबहादुर मास्कीले 40 अर्ब 47 करोड 97 लाखको बजेट प्रस्तुत गर्नुभयो। कुल बजेट मध्ये चालुतर्फ 15 अर्ब 63 करोड 30 लाख 79 हजार अर्थात् 33.87% विनियोजन गरिएको छ। पुँजीगत तर्फ 23 अर्ब 25 करोड 69 लाख 1 हजार अर्थात् 57.45% र स्थानीय तह मार्फत वित्तीय हस्तान्तरण मार्फत 3 अर्ब 58 करोड 97 लाख अर्थात् 8.87% विनियोजन गरिएको छ। बजेटको स्रोततर्फ आन्तरिक राजस्वबाट 6 अर्ब 73 करोड 51 लाख उठाउने लक्ष्य लिएको छ। त्यस्तै संघीय सरकारबाट राजस्व बाँडफाँडबाट 11 अर्ब 31 करोड 74 लाख प्राप्त हुने अनुमान छ भने रोयल्टी 39 करोड छ। स्थानीय तहबाट राजस्व बाँडफाँडबाट प्राप्त हुने 2 अर्ब 50 करोड 30 लाख प्राप्त हुने अनुमान गरिएको छ। संघीय सरकारबाट वित्तीय समानीकरण अनुदानबाट 8 अर्ब 14 करोड 83 लाख, सशर्त अनुदानबाट 5 अर्ब 83 करोड 59 लाख, समपूरक अनुदानबाट 84 करोड र विशेष अनुदानबाट 56 करोड प्राप्त हुनेछ। चालु आर्थिक वर्षको मौजदात 3 अर्ब तथा आन्तरिक ऋणबाट 1 अर्ब 25 करोड परिचालन हुने अनुमान गरिएको आर्थिक मामिला मन्त्री मास्कीले बताउनुभयो। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 33 अर्ब 42 करोड 72 लाख रुपियाँको बजेट ल्याएको छ। अघिल्लो वर्षभन्दा 1.5 अर्ब सानो बजेट अर्थमन्त्री जेठ प्रकाश आलेले प्रस्तुत गर्नुभयो। सरकारले ल्याएको बजेट मध्ये चालुतर्फ 12 अर्ब 13 करोड 67 लाख अर्थात् कुल विनियोजित बजेटको 38.1% विनियोजन भएको छ। पुँजीगत तर्फ 20 अर्ब 19 करोड अर्थात् 60.4% बजेट ल्याइएको छ। सरकारले 1 अर्ब 70 करोडको घाटा बजेट ल्याएको हो। यसरी कम हुन आउने बजेट आन्तरिक ऋणबाट पूर्ति हुने व्यवस्था मिलाइएको अर्थमन्त्री आलेले बताउनुभयो। सरकारको अनुमानित बजेट मध्ये वित्तीय व्यवस्थातर्फ 50 करोड अनुमान गरिएको छ। आगामी वर्ष 1.5% प्रदेश सञ्चित कोषमाथि व्यवहार पर्ने अनुमान गरेको अर्थमन्त्री आलेले बताउनुभयो। आगामी आर्थिक वर्षमा खर्च बेहोर्ने स्रोत मध्ये नेपाल सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदानबाट 7 अर्ब 62 करोड 25 लाख, राजस्व बाँडफाँडबाट 9 अर्ब 5 करोडको अनुमान गरिएको छ। रोयल्टी बाँडफाँडबाट 40 करोड, सशर्त अनुदान मार्फत 4 अर्ब 94 करोड, समपूरक अनुदानतर्फ 84 करोड, विशेष अनुदानतर्फ 70 करोड प्राप्त हुने अनुमान अर्थमन्त्री आलेले प्रस्तुत गर्नुभयो। प्रदेशको आन्तरिक स्रोतबाट राजस्व मार्फत 5 अर्ब 16 करोड 91 लाख सङ्कलन हुने अनुमान गरिएको छ। साथै चालु आर्थिक वर्षको कार्यक्रम कार्यान्वयनबाट 3 अर्ब नगद मौजदात रहने अनुमान अर्थमन्त्री आलेको रहेको छ। बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि 62 अर्ब 70 करोड 90 लाख 78 हजार रुपियाँको बजेट ल्याएको छ। बागमती प्रदेश सरकारका आर्थिक मामिला मन्त्री बहादुर सिंह लामाले चालुतर्फ 26 अर्ब 70 करोड 27 लाख 69 हजार रुपियाँ र पुँजीगततर्फ 35 अर्ब 50 करोड 63 लाख 9 हजार रुपियाँको बजेट ल्याएको बताउनुभयो। बागमती प्रदेशले वित्तीय व्यवस्थातर्फ 50 करोड विनियोजन गरेको छ। कुल विनियोजन मध्ये चालुतर्फ 42.58%, पुँजीगत खर्चतर्फ 56.62% र वित्तीय व्यवस्थातर्फ 0.8% रहेको अर्थमन्त्री लामाले बताउनुभयो।
त्यस्तै मध्य प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 2080-81 का लागि 44 अर्ब 11 करोड 46 लाख 32 हजारको बजेट ल्याएको छ। अर्थमन्त्री सञ्जय कुमार यादवले आगामी आर्थिक वर्षको बजेट प्रदेशसभामा प्रस्तुत गर्नुभयो। कुल बजेट मध्ये चालुतर्फ 18 अर्ब 21 करोड 76 लाख 14 हजार 41.30% र पुँजीगततर्फ 25 अर्ब 69 करोड 70 लाख 18 हजार 58.25% रहेको छ। त्यस्तै वित्तीय व्यवस्थातर्फ 20 करोड 0.45% रहेको जनाइएको छ। अमेरिकी पूर्व राष्ट्रपति एवं आगामी निर्वाचनमा पनि उम्मेदवारको घोषणा गरिसकेका डोनाल्ड ट्रम्प अदालतको कठघरामा उपस्थित भएको निमेषमै चुनावी अभियानमा पुगिसकेका छन्। अमेरिकी नागरिकका जटिल मुद्दालाई सम्बोधन गर्नुपर्ने चुनावी अभियानलाई उनले आफूमाथि लागेको फौजदारी अभियोगको प्रतिरक्षा गर्ने थलो बनाउने गरेका छन्। फौजदारी अभियोग लागेका पहिलो पूर्व राष्ट्रपति ट्रम्प गत साता मियामी स्थित क्लबमा पुगे। ह्याप्पी बर्थडे गीत गाएर र आफ्ना समर्थकको प्रशंसामा उत्रिए। त्यसपछि न्यू जर्सी कप गल्फ क्लबमा पुगेर आफ्नो बचाव गरे। दुई पटक महाभियोग खेपेका र संघीय अदालतमा 37 वटा मुद्दा खेपिरहेका उनले आफू निरङ्कुश सरकारको शिकार भएको दावी गरेका छन्। सन् 2020 को राष्ट्रपतीय निर्वाचन प्रभावित पार्न खोजेका ट्रम्पले बाइडेनलाई मुलुकलाई फाँसीवादतर्फ उन्मुख गराउन खोजेको आरोप लगाए। गोप्य दस्तावेज अमेरिकी सरकारको सम्पत्ति रहेकाले त्यसलाई राख्ने अधिकार आफूसँग रहेको भन्दै उनले आफ्नो बचाव गरे। उनका अभिव्यक्ति अमेरिकी इतिहासमै विडम्बनापूर्ण रहेको बताइन्छ। विभाजनकारी तमासा मचाएका ट्रम्पले फौजदारी अभियोगमा आफू दोषी नरहेको बिन्ती पनि गरिरहेका छन्, तर अदालतले उनी दोषी प्रमाणित गर्ने अधिक सम्भावना रहेको बताइएको छ। दक्षिण अफ्रिकी राष्ट्रपति सिरिल रामाफोसा कीव र मस्को बीच शान्ति स्थापनाका लागि मध्यस्थता गर्न चाहने अफ्रिकी नेताहरूको प्रतिनिधि मण्डल सहित शुक्रबार युक्रेन पुगेका छन्। रुसी समकक्षी भ्लादिमिर पुटिनलाई भेट्न सेन्ट पिटर्सबर्ग जानु अघि 4 राष्ट्रपति र 3 प्रतिनिधिले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग कीवमा वार्ता गर्ने कार्यक्रम छ। गएको वर्ष रुसले युक्रेनमाथि आक्रमण गरेपछि खाद्यान्नको बढ्दो मूल्य र विश्वव्यापी व्यापारमा परेको व्यापक प्रभावका कारण नराम्रोसँग प्रभावित भएको महाद्वीपको आवाजलाई उच्चस्तरीय कूटनीतिक टोलीले टेबलमा ल्याउने बताइएको छ। राष्ट्रपति रिसिल रामाफोसा नेमिचेभ रेल स्टेशनमा पुगेको उल्लेख छ। दक्षिण अफ्रिकी राष्ट्रपति कार्यालयले ट्विट गरेर भनेको छ। रामाफोसासँगै सेनेगलका म्याकिसल र जाम्बियाका हाइकान्दे हिचिलेमा र कोमोरोसका अध्यक्ष अजाली असौमानी पनि सहभागी हुनेछन्। युगान्डाका राष्ट्रपति योवेरी मुसेभेनी, त्यस्तै इजिप्टका अब्देल फत्ताह अल सिसी र कङ्गो ब्राजाभिलका राष्ट्रपति डेनिस सासो नगुएसोले भ्रमण दलमा आफ्ना प्रतिनिधि पठाएको जनाइएको छ। UEFA नेसन्स लिगको उपाधिका लागि स्पेन र क्रोएसिया खेल्ने भएका छन्। नेसन्स लिगको दोस्रो सेमिफाइनल खेलमा स्पेनले इटालीलाई 2-1 ले हराएको छ। स्पेनका एरेमी पिनोले खेलको तेस्रो मिनेटमै गोल गरेका थिए। त्यसपछि 11औं मिनेटमा पेनाल्टी मार्फत इटालीका सिरो इमोबाइलले गोल गरेपछि खेलमा 1-1 गोलको बराबरी भयो। तर 88औं मिनेटमा स्पेनका जो सेरुले गोल गरेपछि इटाली 2-1 गोलले पराजित भयो। अब स्पेनले उपाधिका लागि क्रोएसियासँग सोमबार खेल्नेछ। क्रोएसियाले पहिलो सेमिफाइनलमा नेदरल्यान्ड्सलाई 4-2 गोलले हराएको थियो। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले मनसुन सुरु भएको छ। अब मनसुनको बेलामा चाहिँ रोगहरू 5 वटा संक्रामक रोगहरू कस्ता खालका संक्रामक रोगहरूले मानिसहरूलाई सताउन सक्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। वर्षायाममा संक्रामक रोगले सताउने भए बढी हुन्छ। खास गरी पानीको कारण अपच, झाडा पखाला, फुड पोइजनिङ हुन सक्छ। छालाको संक्रमणदेखि पेटको रोगसम्मले यही बेला सताउन सक्छ। वर्षायाममा मूलतः के कस्ता संक्रमण रोग लाग्न सक्छ, त्यस्ता रोगबाट कसरी बच्ने त? वर्षायाममा खास गरी पिउने पानी प्रदूषित हुन सक्छ। भेलबाडी आदिसँगै बगेर आउने पानी मुहानमा मिसिने गर्छ। यस्तो पानीमा दिसा पिसाब, मरेका जीवजन्तु पनि मिसिन सक्छ। त्यसैले पानीमा विभिन्न प्रकारका हानिकारक जीवाणुहरू फैलिन सक्छ। यस्तै पानी हाम्रो धारासम्म आइपुग्छ। दूषित पानी पिउँदा पेटमा संक्रमण फैलने, झाडा पखाला लाग्ने, पेटमा जुका पर्ने हुन सक्छ। त्यसैगरी पेटका अन्य समस्याले पनि सताउन सक्छ। दूषित पानीकै कारण टाइफाइड, जन्डिस गराउने भाइरस, हेपाटाइटिस पनि लाग्न सक्छ। यति बेला हेपाटाइटिस ई संक्रमण हुन सक्छ, जसको जोखिम गर्भवतीलाई हुन सक्छ। त्यस्तै अर्को टाइफाइड। धारा, इनार आदिको पानीले सागसब्जी, फलफुल पखाल्ने गरिन्छ। यसै माध्यमबाट टाइफाइड गराउने जीवाणु शरीरमा प्रवेश गर्छ। टाइफाइड एक जनाबाट अर्कोमा चाँडै फैलन सक्छ। खास गरी दिसा पिसाबमा हुने कीटाणुबाट यो संक्रमण एक अर्कामा सर्ने गर्छ। टाइफाइड हुँदा उच्च ज्वरो आउने, वान्ता हुने र पखाला लाग्ने गर्छ। त्यस्तै अर्को ज्वरो। वर्षायाममा जोड्ने दुख्ने, रुगाखोकी लाग्ने र ज्वरोले सताउने भए पनि धेरै हुन्छ। ज्वरो 3 देखि 7
दिनसम्म आउन सक्छ। त्यस्तै अर्को लामखुट्टेबाट सर्ने रोग। वर्षायाममा घर वरपर सरसफाइ कमी हुँदा लामखुट्टेको प्रकोप बढ्छ। यसको टोकाइबाट मलेरिया, कालाजार, जापानी एन्सेफ्लाइटिस जस्ता रोगको प्रकोप बढ्छ। पानीको प्रभाव कम भएपछि विभिन्न किसिमले पानीमा जमेर बस्ने, फूल पार्ने र फैलने लामखुट्टेको अर्को प्रकारको घनत्व बढ्न थाल्दछ, जसले डेङ्गु, चिकनगुनिया रोगका विषाणु सार्ने काम गर्छ। यो लामखुट्टेले एकैपटक धेरै मानिसलाई टोक्ने हुनाले यस्ता रोगको प्रकोप महामारीका रूपमा आउन सक्दछ। त्यस्तै अर्को स्क्रब टाइफस। स्क्रब टाइफस रोग मुसामा लाग्ने एक प्रकारको किर्ना जस्तै माइट नामक संक्रमित जीवाणुले टोकेमा स्क्रब टाइफस रोग लाग्छ। यो जीवाणु झाडी, खेतबारी, वनजङ्गल, घर वरिपरि घाँस भएको ठाउँमा हुन्छ। मुसाले एक प्रकारको तरल पदार्थ खाएर अघाएपछि माइट जातको किर्ना घाँसपातमा झर्छ र उक्त घाँसपातमा काट्दा अथवा टेक्दा शरीरमा टाँसिएर संक्रमितले टोक्दा सर्छ। स्क्रब टाइफस संक्रमित व्यक्तिमा टाउको दुख्ने, उच्च ज्वरो आउने, घाँटी वरिपरि मसिना बिमिरा आउने, पसिना आउने, ग्रन्थि सुनिने लगायतका लक्षणहरू देखिन्छन्। त्यस्तै अर्को सर्पदंश। कहिलेकाहीँ पानी र कहिले चर्को घाम लाग्ने खेतबारीमा काम गर्नेहरूमा सर्पदंशको जोखिम पनि हुन्छ। यो मौसममा सर्पले टोकेर अस्पताल आउने मानिसको संख्या बढ्न सक्ने जनाइएको छ। दर्शक महानुभाव, यो मनसुन सुरु भएसँगै कस्ता खालका संक्रामक रोगहरू देखिन सक्छ भन्ने विषयवस्तुमा आज हामीले हेल्थ टिप्स प्रस्तुत गर्यौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजको हेल्थ टिप्स कस्तो लाग्यो त्यो कुरा लेखिदिनु होला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो शेयर गर्नुहोला। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी सामान्य ज्ञान। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत आजको प्रश्न छ, पहिलोपल्ट गोल्डन भोइस प्रेम ध्वज प्रधान स्मृति राष्ट्रिय सङ्गीत सम्मान कसलाई प्रदान गरियो? पहिलोपल्ट गोल्डन भोइस प्रेम ध्वज प्रधान स्मृति राष्ट्रिय सङ्गीत सम्मान कसलाई प्रदान गरियो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त, समाचारपार्टी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी सामग्रीहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी न्युज बुलेटिन नेपाली समयअनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।